खोटाङको सदरमुकाम समेत रहेको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिहरू विकास निर्माणमा सक्रिय बनिसकेका छन्। नेपाली काङ्ग्रेसका नेता तीर्थराज भट्टराई मेयरमा निर्वाचित भएपछि उनले सुशासनलाई पहिलो प्राथमिकतामा राखेका छन्। खानेपानी, स्वास्थ्य, पूर्वाधार, कृषि र शिक्षा क्षेत्रमा विशेष प्राथमिकता दिने नवनिर्वाचित मेयर भट्टराईको योजना छ। कृषि उपार्जनलाई बढावा दिई अर्ग्यानिक नगरपालिका बनाउने नगरपालिकाको यस अघिको प्राथमिकतालाई निरन्तरता दिँदै कृषकलाई सहजीकरण गर्ने र बजार प्रवर्धनमा आफू दत्तचित्त हुने उनले बताएका छन्। यो नगरको समृद्धिको लागि, यो नगरको विकासको लागि चाहिँ हामी कार्ययोजना सहित हामी चाहिँ जनताका बिचमा जान्छौँ। हाम्रो परिकल्पना चाहिँ पढ्न नपाउनेले पढ्न पाउने व्यवस्था गर्ने, खान नपाउने कोही हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ खाने व्यवस्था गर्ने र आत्मनिर्भर बनाउनेतर्फ हाम्रो चाहिँ ध्यान केन्द्रित हुनेछ। निर्वाचन अगाडि जहाँ जहाँ गयौँ हामीले त भनिरहेछौँ, हामी कार्ययोजना बनाउँदा चाहिँ सम्बन्धित टोलमा गएर वडामा पुगेर उहाँहरूको कुरा सुनेर मात्रै हामी बनाउँछौँ भनेका छौँ। जिम्मेवारी सम्हालेको सात दिन नबित्दै दिक्तेल बजारमा लामो समयदेखि रोकिएको सडक ढलान सुरु गर्न लगाइसकेका छन्। दोर्पामा जन्मिएका तीर्थराज भट्टराई नेपाली काङ्ग्रेसको गाउँ तहमा खटिएर राजनीति गरेका अति साधारण जीवनशैलीका व्यक्ति हुन्। विलासी जीवनलाई बेवास्ता गर्ने भट्टराई नगर प्रमुखमा निर्वाचित भएपछि जनताले पनि नगरको थप विकास हुने अपेक्षा गरेका छन्। उनले जनताको स्तर अनुसार आफ्नो आसन हुने भन्दै नगरपालिकाको महँगो कुर्सी हटाएर कार्यकक्षमा काठको स्थानीय साधारण कुर्सी प्रयोग गर्न थालेका छन्। विभिन्न दलहरूको प्रतिनिधित्व गरी उम्मेद्वार बने पनि निर्वाचित भइसकेपछि जनप्रतिनिधिहरूले नगरको हितमा एकाग्र भएर मिलेर काम गर्ने लक्ष्य लिएका छन्। गएको पाँच वर्षको विकासको एउटा चरण पार भए पनि विकासका थुप्रै आधारहरू तयार गर्न बाँकी रहेकाले आफूहरू भौतिक पूर्वाधार र जीविकोपार्जनको काममा तल्लीन रहने उपप्रमुख बिसन राईले बताए। हाम्रो पहिलो एजेन्डा नै सुशासन, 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 सुशासनपछि कृषि, कृषिपछि रोजगार, रोजगार पछाडि तपसिलका सम्पूर्ण कार्यक्रमहरू हामी जुन ल्याउँछौँ त्यो चाहिँ यो नगरभित्र रहेका विशेषज्ञहरूसँगको छलफल परामर्श, नागरिकसँगको छलफल परामर्श, कर्मचारी साथीहरूको चाहिँ अनुभव र ज्ञान जे छ उहाँहरूसँगको छलफल परामर्श, यी सबैबाट जे गर्दाखेरि यो समाजको हित हुन्छ, जे गर्दाखेरि यो समाजको समृद्धि र विकासका परिकल्पनाहरू जो गरेका छौँ हामीले त्यो पूर्णता दिन सकिन्छ, त्यो ढङ्गले चाहिँ हामी अगाडि जाने सोचिराखेका छौँ। यस नगरपालिकाले सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रम वाडामै पुर्याउने तयारी सुरु गरेको छ। ब्याङ्किङ प्रणालीबाट सामाजिक सुरक्षा भत्ता वितरण गर्दा वृद्ध भत्तालाई अचाक्ली शास्ति भएको भन्दै वाडामै पुर्याउने तयारी थालिएको छ। नमुनावडा तपाईँको चाहिँ हरेक सदरमुकाम अफिसहरू सबै यहाँ भएको हुनाले मैले यो सबै सिस्टमहरू यो कसरी सुधार्ने, यो हाम्रो वडालाई एक नम्बर वडालाई कसरी नमुनावडा बढाउने, प्रविधि मैत्री बनाउने, तपाईँको यो दिक्तेलमा सबै कुरा तपाईँको व्यवस्थापन हरेक कुराहरू अब तपाईँको अनियमितता भ्रष्टाचार एक नम्बर वडालाई चाहिँ मेरो चाहिँ खास विशेष योजना भनेको चाहिँ एक नम्बर वडालाई तपाईँको भ्रष्टाचार मुक्त म आफू नगर्ने र अरूलाई पनि गर्न नदिने मेन उद्देश्य चाहिँ मेरो यही नै हो। दिक्तेल नगरपालिकाको आगामी पाँच वर्ष कार्यकालका लागि अधिकांश नयाँ अनुहार जनप्रतिनिधिको रूपमा आएका छन्। अघिल्लो कार्यकाल जनप्रतिनिधिले गरेका कतिपय उल्लेखनीय कामलाई निरन्तरता दिँदै नयाँ योजनाहरू लागू गर्ने तयारीमा उनीहरू देखिएका छन्। आगामी आर्थिक वर्षमा कस्ता योजनालाई प्राथमिकता दिई बजेट छुट्याउने भन्ने तयारीमा नवनिर्वाचित जनप्रतिनिधि व्यस्त छन्। सबै वडामा पुगेका सडकलाई व्यवस्थित र स्तरोन्नति गर्ने, कृषि उत्पादनलाई व्यावसायिक बनाउने, सिँचाइ सुविधा बजारीकरणमा जनप्रतिनिधिले पहिलो काम गर्नुपर्ने नगरवासीहरूको सुझाव छ। वडा तहका जनप्रतिनिधिले पनि जनभावनालाई मध्यनजर गर्ने बताएका छन्। उत्पादन भएन भने हामी आत्मनिर्भर बन्न सक्दैनौँ, त्यसैले मेरो आफ्नो लक्ष्य अनुसार मैले खाल्लेमा 100 युवाहरूलाई पाँच वर्षमा 100 युवाहरूलाई आत्मनिर्भर बनाउने लक्ष्यका साथ अगाडि बढेको हुनाले मैले युवाहरूलाई वार्षिक 20 आत्मनिर्भर विभिन्न कृषि व्यवसायमा आत्मनिर्भर बनाउने लक्ष्यका साथ अगाडि बढेको। शिक्षा तथा स्वास्थ्यलाई स्थानीय तहले अझै पर्याप्त सुविधा युक्त बनाउन नसकेको नगरवासीको गुनासो छ। त्यसो त नवनिर्वाचित जनप्रतिनिधिहरूले जनभावनालाई समेटेर कति काम गर्न सक्छन्, वास्तविक
परीक्षा सुरु भएको छ। दिपेश घिमिरे, दिक्तेल बजार, खोटाङ।